खोला अतिक्रमण चाहिँ सम्मान्य ज्यूलाई फेरि आग्रह गरे। सम्मान्य ज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो। सम्मान्य ज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो पाँच मिनटदेखि एक घन्टामा सल्टिने समस्याहरू पनि छन्, जुन चाहिँ हामी मेयरहरूले मात्रै पनि हाम्रो भनौँ न हाम्रो ल इन्फोर्समेन्टले मात्रै पनि सक्दैन, कुनै कुनै चिजमा चाहिँ सङ्घ सरकारले त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ। अहिले बालेन्द्रजी गइहाल्नु भयो, मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ। आफूले भन्ने कुरा चाहिँ भन्नु छ भनिहाल्ने, अनि त्यसको जवाब सुन्नको लागि बस्दै नबस्ने गर्न हुँदैन, बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म। उहाँले भन्नुभयो यहाँबाट निक्लिने बित्तै हुन्छ। म बालेन्द्रजीलाई के भन्न चाहन्छु, बालेन्द्रजी तपाईँले चाहे त्यो बागमतीमा बसेको चाहिँ हस्तक्षेपको कुरालाई लिएर होस् या तिन कुनेको कुरालाई होस्, चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो, के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढंगले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ? तपाईँ त्यसलाई रिकग्नाइज गर्न किन डराउनुहुन्छ? केही केही कुराहरू त हामी मेयरहरू उपमेयरहरू बसेर पनि सल्टाउन सक्छौँ, तर कुनै कुनै कुराहरू यस्तो छन् जुन चाहिँ संघीय कानून र हाम्रो स्थानीय कानूनमा बाजिएका, जस्तै हाम्रो फोहोर व्यवस्थापन जुन बन्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनु हुन सम्मान्य ज्यूलाई यहीँबाट आग्रह पनि गरे, अनुरोध पनि गरे, जसले गर्दाखेरि उपत्यकाको फोहोर व्यवस्थापन 5 वर्षको लागि होइन कि 50 वर्षको लागि होइन कि 100 वर्षको लागि चाहिँ त्यो दीर्घकालीन होस् भन्ने चाहना छ। र केही केही कुरामा चाहिँ ललितपुर र काठमाडौँ फरक फरक देखिन्छन्। उदाहरणको रूपमा काठमाडौँमा खोला अतिक्रमण छ, ललितपुरमा खोला अतिक्रमण छैन। काठमाडौँमा फुटपाथ अतिक्रमण छैन, ललितपुरमा फुटपाथ अतिक्रमण छ। एक दिन चाहिँ दुइटै अतिक्रमण हट्छ भन्ने आशा गर्छौँ। कुनै कुनै अतिक्रमण चाहिँ हामी स्थानीय सरकार आफैले पनि रोक्न सक्छौँ। तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर भक्तपुर र काठमाडौँ भित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ, र मैले तपाईँलाई सहयोग गर्छु भनेर लगातार गरेको कुरालाई रिकग्नाइज गर्न केले रोक्यो? प्रधानमन्त्रीले बल चाहिँ गरिराखेको छ भन्न केले रोक्यो? तिमीमा त राज्य चल्दैन, यिनले बदमासलाई आखिर पड्काई कहाँ कहाँ गल्ती गर्नुपर्छ? बोराको बोरा हामी प्रमाण प्रमाण दिए दिन नझुन्डिनु होला, पासपोर्ट रेडी गरेर बस्नु। सुनै दिन बम पड्केको थियो सिंहदरबार घेर्ने ढिना हुँदै अमरेश कुमार सिंहले जुन मसँग 4 वटा भन्दा बढी प्रमाण छन्, पत्रकार सँगै म प्रमाण देखाउँछु, म अदालतको न्याय पनि कुरिरहेको छु, यही हिसाबमा सेफ ल्यान्डिङ छु, पहिला मेरो रेकर्ड सेफमा। अमरेश कुमार सिंहले भनेको कुरा सत्यतामा कति छ र अमरेश कुमार सिंह कस्ता व्यक्ति? यहाँ सुन्नुहोस्, विगत त अमरेश कुमार सिंह शेर के अरे गिरिजाप्रसाद कोइरालालाई गलतै काङ्ग्रेसलाई कथा नाम बनाउन, सुजातालाई यहाँसम्म बनाउनलाई अमरेश कुमार सिंहको पनि ठुलो हात छ। आज बल्ल कहाँमा त उनले नक्ली, यिनी पनि एउटा नक्ली राष्ट्रवादी निस्केछन् भीम रावलको जस्तो, होइन? म त्यति विश्वस्त छैन, किनभने काङ्ग्रेसी छत्रछायामा हुर्केको मान्छे हो म, जान्दछु काङ्ग्रेसहरूको नाली बेली र रान्ति गऱ्यौँ र वामपन्थीमा, वामपन्थीहरूको पनि हगे मुटे पादे आँखा सन्काउँदै लानु चौधरी थाहा पाउने मान्छे हो। हो, उनले लगाएको आरोप अहिले प्रमाण लिएको होलन्, सुरक्षित राख्नु जरुरी छ, सुरक्षित राख्नुहोस्, म यो सुझाव दिन्छु अग्रज अमरेशजीलाई। तर मैले भन्न खोजेँ त्यो बेला तपाईँ गिर्जाको चाहिँ के अरे यो सुजाता दिदी चाहिँ बिना विभागीय परराष्ट्र मन्त्री बनुन्जेलसम्म चाहिँ मन्त्री बनुन्जेलसम्म चाहिँ तपाईँले त्यो सुझाव सही ठान्नुभयो, जब प्रजातन्त्रलाई ढल्म ल्याउने काम गर्नुभयो, होइन भन्नेट गर्ने काम गराउनु भयो सुझावको रूपमा, गिर्जाबाबुको कोठाभन्दा तपाईँ एक डायमा कहिले नहल्लिने मान्छे। आज चाहिँ प्रचण्डको परिवारमाथि चाहिँ प्रमाण बोकी बोकी तपाईँ उफ्रिनुको कारण के हो कि यो भन्न? विगत मैले गल्ती गरेको थिएँ, आज म सच्चे भने लहानु चौधरी यहाँनिर कन्भिन्स हुने होला छ, यहाँ आम पब्लिकहरू कन्भिन्स हुनु होला सायद, तर म त कन्भिन्स हुन्न किन मैले सबैको नाङ्गो नाच देखाएको छु। तर अमरेश कुमार एउटा जिउँदो छोरो भएको हिसाबमा यसरी आयो भन्ने कोही व्यक्तिले भन्छन्, त्यो किसिममा छाप बस्न खोजेका छन् भ्रष्टाचार कुरा र व्यक्तिगत हिसाबले उसले जुन रेकर्डका कुरा सारा अडियो रेकर्डहरू भिडियो रेकर्ड छ भनेर चाहिँ अहिले भनिरहेछन्, यसले नाङ्गो त बनाइदिने भयो नि। हेर्नुहोस् भ्रष्टाचार एउटा कुरा, एउटा कुरा गजब लाग्यो के, कुचोरले बरहाल्ने कुरो हावाले उडाइरहेछ क्या, होइन? कतिपय कुरा हामीले म्याटर खेलिदिइरहेछौँ भित्रभित्र सबै अनुसन्धानमा, होइन?
यताउतिबाट मिलाइदिइरहेछौँ। कतिपय कुरा इमान्दार कर्मचारीले पनि यो कुरालाई पोल खोलेर हामीले फाइल पुर्याइराख्नु भएको छ, अथवा तपाईँ यो गर्नुहोस् न मान्यजी, यो गर्नुहोस् न, ऊ गर्नुहोस् भनिरहेछ, होइन? त्यो चाहिँ पक्षधर राम्रो हो, किनभने मैले सबै सुरक्षाकर्मी, सुरक्षा फौज, बुद्धिजीवी, कर्मचारीलाई, आम नेपाली दाजुलाई के भन्छु भने राष्ट्र रहनु पहिलो कुरा हो क्या, त्यसपछि तपाईँ हामी हो। परिचय, सांस्कृतिक परिचय, नागरिक परिचय, कानुनका परिचय, संविधानका कुरा, ल अफ रुल, लेगेसी सिस्टम, प्रणाली, विधि विधान, समाज दर्शन, होइन, संस्कृति, संस्कार, समाज, त्यसपछिका विषय हुन्। हाम्रा भूगोल मान्यताहरू, आफ्ना मौलिकताहरू, यी सबै त्यसपछिका कुरा हुन्। जब राष्ट्र असफल हुनबाट बच्यो भने यो हाम्रो आफ्नो, त्यतिखेर हामी गौरवान्वित हुन्छौँ। तर अहिले नेतामा मैले देखेको, हेर्नुहोस्, दलालवादको विरुद्ध लड्यौँ, साम्राज्यवाद, विस्तारवाद भन्थ्यौँ। मलाई कहिलेकाहीँ म निराशा कुरा गरेको होइन निरौलाजी, तर म नयाँ पुस्तालाई सचेत हुन र आशावादी हुन र लडाइँ लड्नको लागि तयार रहन म अनुरोध गर्दछु। अहिलेको 100% माथि सबै पार्टीहरू विदेशीबाट सञ्चालित हो। विदेशीको अभिस्ता पुरा भएन भने यिनले तपाईँ हामीलाई मार्नतिर लगाउँछन् र मार्नलाई पुलिसलाई बचा भनेर खटाउँछन्, बाहिरबाट मान्छे पठाउँछन्, किनभने माफिया तन्त्रको त्यही नीति हो, मैले हामी भोगेका छौँ लडाइँ लड्नेहरू। पुलिसलाई पठाउने, सुरक्षा दिए जस्तै पुलिस चाहिँ त्यहाँनिर टाइममा नपुग्ने, यता त इन्काउन्टर गरिदिने जुन प्रक्रिया चलाएका छन्, अहिलेदेखि होइन, उहिलेदेखि चलेछ, दरबारको लाइनदेखि अहिलेसम्म जो चलेछ, यो काम गर्न सक्छन् र गरि पनि रहेछन्। तर अहिले 100% नेताहरू चाहिँ तपाईँ हामीले भोट दिने नेताहरू कोही कुनै हालतमा पनि मसँग हिँड्नुहोस्, म पशुपतिमा हात राखेर कसम खाइदिन्छु, कोही पनि राष्ट्रको निम्ति छैन, हिम्मत छ आउनुहोस्। लानु चौधरी, मैले भने नि तपाईँहरूको नजिक र सुरक्षाको हिसाबले पश्चिम गेट, सिंहदरबारको पश्चिम गेट चौबाटोमा बसेर सुरक्षा लिएर हजारौँ हजार लाइभहरू दिउँ, क्यामेरा राखौँ, कुरा गरौँ, हामी सक्छौँ। एनसिएल प्रकरण के हो? अब एनसिएल प्रकरण त एनसिएल त यहाँ सुन्नुहोस् न, सोनेर त्यसपछि नेपालकै हैसियतमा हुने कुरा सतीशलाल आचार्यको हातमा पुर्याउनुले एनसिएल प्रकरणमा के रहेछ कुरालाई? होइन, एनसिएल प्रकरण त सबै मिलेर गरेछन्, किन प्रचण्डको शासनलाई मात्र दोष दिनुहुन्छ? तेलिया सोनेराले बेचेदेखि नै, हाट लिएदेखि यो देश सूचना लिनको लागि पनि र यो देशका नेताहरूको सूचना गोप्य राख्नको लागि पनि उही नामको, उही जातको, उही अनुहारको, उही ठहर भएको विदेशी र ग्लोबली च्यानलमा जानको लागि, नाममा जनतालाई ढाँट्नको लागि पनि त्यो दिनदेखि सुरुवात भयो, जुन दिन हामी पनि चाहँदा नचाहँदै एनसिएलको सिम चलाइरह। म त बाध्यता लजैसम्म भन्छु, 16-17 वर्ष भयो मेरो सिम, मैले हाम्रो आफन्तले सबले चलाएपछि म बाध्यताले चलाएको, हेर्नुहोस्। नत्र भने अहिले होइन, किन म टेक्नोलोजी पढे मान्छे हो, इन्टरनेसनल ग्लोबली तपाईँको डिप्लोमेसीलाई म बुझ्ने मान्छे हो, म रहेको मान्छे हो, मलाई थाहा छ कि विदेशीको लगानीमा जति सजिलो छ त्यति गाह्रो छ। तर एनसिएल बाध्यताले मात्रै मैले चलाएको र एनसिएल पैसा कमाउने मात्र होइन, यो पहिला नै रणनीतिक रूपमा नै टाँट पल्टाउने काम र सेफ्ट ल्यान्डिङ पार्टी भइसकेपछि यहाँको धेरै गोप्य सुराकीहरू बक्सबाट र रेकर्डेड राख्नको लागि पनि यो ग्लोबली इन्भेस्टमेन्टमा आएको थियो, इन्भेस्ट गरेको थियो नेपालमा। हेर्नुहोस्, यो बुझ्नुहोस्, यो झुट्ठा र होइन, धेरै कुरा नगर्दा हुन्छ त्यो सतीशलाल आचार्यले। तिमी व्यापारी हो भने लानु चौधरी नेसनलिस्ट डिप्लोमेट हो र तपाईँहरू जस्ता मान्छेलाई चिन्ने लानु चौधरीको धेरै लामो अनुभव र हैसियत छ। यो पहिलादेखि नै यो देशमा सूचना गोप्य होइन, विदेशमा लग्नको लागि, ल्याउनको लागि जसरी विभिन्न किसिमका ठुला मिडियाले दलाली गरिरहेछन् आजको दिनसम्म, र नेताको वरिपरि, सत्ताको वरिपरि घुम्दै बार्गेनिङ गर्छन् मन्त्री र विभिन्न ठुल्ठुला ठेकदारलाई र सचिव उपसचिवलाई, त्यसरी एनसिएल सामान्यदेखि सामान्य जनताको मुभमेन्टलाई क्याच गरेर तपाईँको सब एजेन्सीलाई दिइरहेको थियो, युरोपियन अमेरिकन सबलाई देख्नु भयो। सुनेर टेलियाको उसमा कतिवटा विदेशीहरू थिए त्यो संयुक्त रूपमा, अनि आज सतीशलाल चाहिँ मोहरा बनाए, हामी पनि खुसी भयौँ, ए आचार्य रहेछ हाम्रै ठर्को, हाम्रै जात रहेछ, हाम्रै भाषालम्बी रहेछ, हाम्रै नेपाली रहेछ, के भयो र विदेशमा उसले पनि भन्ने हामीले सोच्यौँ। तर होइन,
ऊ काम अर्कै गरेको थियो। अझ यति मात्र हैन, एनसीएल माथि ठुलो अनुसन्धान गर्न जरुरी छ। निरौला जी, मैले धेरै धेरैले धेरै कुरा भनिसके, म त्यो कुरा भन्ने, तर मैले पट्टा लगाएको विषय यति हो कि एनसीएलले नेपालको सोभरेन्टी सूचना सुरक्षालाई क्रस गरेर सूचना लिने र सिलिङ गर्ने काम गरेको छ। यो आरोप लाग्न चाहिँ बहस गरियो, हामीले राजनीति राजनीतिक तन्त्र नेपालका नेता र सारा गणतन्त्र लोकतन्त्र राजतन्त्रका कुरा अथवा अब आउने भविष्यमा के हो गणतन्त्र खतरा सारा हुँदाहुँदै नेताहरू तपाईँले नै प्रायः पहिलेदेखि नै सचेत गराएकै कुरा हो, नेताहरू खतराका छन् जनताबाट भन्ने कुरा हुँदाहुँदै हिजो एक किसिमका नेपालका शक्तिशाली नेता भनौँ एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीलाई मुखै हारेको देखियो यो अभियानमा। यो अभियान यति राम्रो गरी उहाँ यो उमेरमा पनि यो रोगसँग लड्दै 71 वर्षमा पनि उहाँको क्षमता सबैले तारिफ गराउँदै हिजो उहाँलाई मुक्का हान्यो। अब यसले के देखाउँदैछ, नेताहरू साँच्चै अझै असुरक्षित हुन् अथवा केपी शर्मा ओलीलाई बढी टार्गेट किन गरियो? त्यहाँ अरू पहिचानका कुरा पनि छन्, जोडौँला, केही छैन भनिदिनुहोस् त एउटा सुनौँ। होइन, केपीजी मात्रै होइन, 2047 चुनावपछि 46 आन्दोलनपछि हेर्ने हो भने तपाईँको अहिलेको राष्ट्रपति जो हुनुहुन्छ महामही रामचन्द्र पौडेलजीले नै नेकपा एमालेका तत्कालीन सांसद गोल्छे सार्कीले नै चप्पल बजाइदिनु भएको थियो हेर्नुहोस् सभामुख हुँदाखेरि भने। अहिले मात्रै होइन, पहिलादेखि नै सुरुवात छ र एउटा बडा अचम्म लाग्यो, धेरैजनाले पावरफुल पावरफुल नेतै पिटाइ खाए तर केपीमा केपीले हान्न सक्ने दम्भ छैन भन्थे सबैजना, तर दम्भ यो कसरी दम्भ बन्यो त भन्दाखेरि महेश बस्नेतको सायद मलाई लाग्छ हान्ने पनि महेश राई रहेछन्, नामै दिइरहेछ उनका उत्तराधिकारी होइन युवा सङ्घका अध्यक्ष महेश बस्नेतजीले सबलाई युवा सङ्घ काफी छ भनिराख्दाखेरि नेताले आखिर पड्काइ छ, त्यो त आफ्नो भातृ सङ्गठनलाई सबैले भन्छन् काङ्ग्रेसले, त्यो त हो त्यसैको लागि, तर ती व्यक्तिले हान्नु भनेको अन्त त्यसपछि फेरि मादक पदार्थ सेवन गरेर यस्तो आएको भन्ने कुरा पनि ढल्किएको छ है फेरि त्यस्तो भनियो। यहाँ सुन्नुहोस्, त्यो त एउटा लज्जास्पद विषय हो, लाज लागेपछि यसलाई एउटा ढाल्ने विषय हो होइन। मादक पदार्थ होइन कि इन्टेन्सनली त्यो व्यक्ति फुलमाला लिएर लागेपछि अनि अर्थपूर्ण टवरले हानेका छन्। जस्तै म तपाईँले भन्छु, राजीव गान्धीलाई पनि एउटा यस्तो गरिब महिलाले रुँदै हात जोड्दै खुट्टामा ढोक्न समेत खोजेको थिए, त्यसपछि खुट्टा ढोक्नु पर्दैन भने चाहिँ राजीव गान्धीले यसरी समातेर उचाल्दाखेरि माला चढाउँदाखेरि तपाईँको बम भएको फिट भएको अवस्था त्यो बेलाको इतिहास छ, राजीव गान्धीको इतिहासमा। अहिलेको इतिहासमा तपाईँको फुलमाला चढाउँदा जाँदा उहाँले फुल पनि चढाएनन्, उनले सिधै हातमा बायाँ हातमा फुल छ, दायाँ हातले पड्काइदिए, त्यसपछि बायाँ हात हालेको अवस्था छ हेर्नु है त्यो भिडियोभित्र। अब किन हानियो, असुरक्षित साँच्चै नै नेता हुन् त भन्ने जो प्रश्न यहाँले बर्साउनु भयो, नेता मैले पटक पटक भनेको छु, यदि नेपाल प्रहरी या सुरक्षा फौज र कर्मीहरू नेताको आसपासमा घुमेनन् भने या रहेनन् अघि पछि भने आसेपासे रहेनन् भने मानिलिनुहोस् मैले पनि थ्रेट गरेको छु कि तिमी सुरक्षित छैनौ क्या, कुनै पनि हालतमा छैन, किनभने हामी जनताको निम्ति काम गरेको हुँदो हो भने आज त्यो जनता त्यो तल्लो ग्राउन्ड लेभलको जनताले के मागेछ, धेरै ठोक मागेकै छैन नि। मलाई बिरामी परे बेला सजिलो औषधि उपचार होस्, एक छाकलाई मलाई दुःख नहोस्, राज्यले गर्नुपर्ने व्यवस्था गर्नुपर्ने विषयहरू, अथवा राज्यको लागि म श्रम दिन्छु, राज्यले मलाई मेरो श्रमको अवमूल्यन नगरोस्, मेरो नेपाली नागरिक हुनुले गर्दाखेरि मेरो नागरिकभित्र भनौँ आम नागरिकभित्र या रहनुभएका सबै नागरिकभित्र चाहिँ सामान्यतया राज्यले फिडब्याकरको रूपमा टेवाको रूपमा रहोस् भनेर नखोजे हुन् जनताले, अथवा म न्याय अन्याय पर्दाखेरि मलाई निष्पक्ष रूपमा मैले गरेको आधारमा न्याय सम्पादन होस् यिनै नै खोजिया छ नेपाली जनताले धेरै खोजेको होइन नि तपाईँको। तर नेपाली जनता 1000 लागि 100 लागि तर्पिरहेछ लोकतन्त्रको नाउँमा, ऊ विदेशिनु परिरहेछ गणतन्त्रको नाउँमा, जुन नेताहरूले एउटा गफ स्लोगन गर्छन् हामीले गर्दा राजतन्त्र अन्त्य गरियो र अहिले जनताले सुख पाए भन्छन्, अझ ओलीको त सुखी नेपाली संविधान नेपाल नारा हुँदाहुँदै यो लाइनमा भेटे भेटे, यो त 100% गलत। म यसै प्रसङ्गमा आउन खोजिरहेको थिएँ, यो यिनको लोकतन्त्र गणतन्त्रमा जति कुरा भएकाले विभिन्न किसिमका स्लोगन हान्दै हुन्छन् र माग्छन्, त्यसपछि घोषणा पत्र लेखिन्छ, यो यति मिठो छ, जति भन्नमा सजिलो छ त्यति गर्नमा यिनलाई गाह्रो भयो, त गर्न गाह्रो किन भयो? नेता चाहिँ
सजिलो रूपमा तपाईको बन्दै जान्ला छ अरबौं खरबौंको तपाईको भ्रष्टाचार हुँदा यहाँको कानूनका आफूलाई ज्ञाता भन्नेहरु कानूनका संरक्षक भन्नेहरु चाहिँ उसको टेढ पुच्छर लाउन सक्दैनन् नजिक त जान सक्दैनन् हेर्नुस् है तर जनताले सामान्यतया आफ्नो पाउनु पर्ने अधिकार राज्यले गरेको प्रतिभूत विषयले चाहिँ उजागर गर्दाखेरि उलाई चाहिँ समात्ने र उलाई लाने काम गरिन्छ त कहीं न कहीं सुरक्षाकर्मीहरुको पनि यो गलत दिनचर्या छ के अथवा कानूनका सम्पादन भन्नेहरु पनि अथवा कानूनका ठेकापट्टा चलाउनेहरुको पनि यो गलत देखिन्छ जस्तै हिजोको कुरा लिम न अलिकति म तपाईलाई भन्छु यही महेश रायकै पिटाईले हेर्दाखेरि कस्तो यता झापर हान्यो र त्यही बेलामा निर्णय के गर्दिए भने तपाईको 30 लाख ढरौटीमा गृहमन्त्रीलाई छोड्ने र उहाँको त ल ठीक छ 30 लाख खोलियो बालकृष्ण खार्जीको ठिकै भयो एउटा सर्वोच्च के रे उले उच्च अदालतले छोडेन एकदमै प्रत्यक्ष त्यहाँ पनि हात भएको व्यक्ति जो नेकपा एमालेको सांसद पनि सफाई पाएको अवस्था देखिन्छ है भने यहाँ के देखिन्छ भने अझै पनि लोकतन्त्र गणतन्त्रमा पहुँचवाला चाहिँ न्यायलाई उले निच कपडा निचारे छ भिजेको कपडा निचारे छ वडा अध्यक्षसम्म एक्सेस नहुनेहरू जनताहरू चाहिँ अझ पनि त लोकतन्त्रमा तपाईँको जनावर हो कि मान्छेका नाउँमा त जन्मेछ हामी जस्तै बोल्छ हाम्रै जस्तै गतिविधि छ तर ऊ जनावर हो भनेर जुन आफूलाई समाजमा कहलिएका वर्ग चाहिँ अनि फरक रङ्ग फरक जात फरक अनुहार फरक भूगोलवासीलाई चाहिँ जो नेपाल त नेपाली हो तर हो कि होइन भन्ने जस्ता जो विभेद जो भइरहेछन् यसैको प्रतिवाद हो यसैको जवाफ हो जो हिजो केपी कमरेडलाई हान्न पुगे अब म भन्छु हान्ने पक्षधर र हनाइ खाने पक्षधरलाई म यो भन्छु हान्ने पक्षधर पनि केपी ओली मात्रै दोषी छैन जो जो ठिक गरे हाने भन्ने जो भन्दैछन् उनलाई पनि भन्छु केपी ओली मात्रै दोषी छैनन् साथी हो दोषी त्यो बेलाका सबै पार्लियामेन्टमा भाग लिएका संघीयवादी पहिचानवादी नन पहिचानवादी नन संघीयवादी जो संघीयतालाई मान्दै थियो जबरजस्ती भोट पाउनको लागि फेरि संघीय माने र पहिचान ठिक हो भनेर उचाले जो अहिलेका ठुल्ठुला पार्टीहरू छन् हो यी समेत गरी सबै दोषी छन् किन संघीयवादी र पहिचानवादी दोषी छन् म तपाईँलाई कुनै अर्कै मिडियामा पनि भनेको थिएँ आज यहाँको मिडिया पनि म डोर्याउन चाहन्छु फेरि गजबसँग दिनभरि हामीसँग पहिचानको बारेमा यो र त्यो विश्वको पहिचान र विश्वको इथनिसिटी विश्वको फेडरलिजमको मोडालिटी प्राकृतिक बाँडफाँडका कुराहरू पावर सेयरिङका कुराहरू गर्थे बेलुका भएपछि काङ्ग्रेसका नेप्टे चेप्टे कुहेका जाँड खानेहरू काङ्ग्रेसकै नेतासँग बेलुका तपाईँको सुराकी गर्थे यता कुरा भन्थे एमालेसँग रहने एमालेलाई गएर आफ्नो बाउलाई सुनाउँथे माओवादीमा रहने प्रचण्ड आफ्नो बाउलाई सुनाउँथे या माधव के अरे तपाईँको उसलाई सुनाउँथे जस्तै छन् नि यो अहिले गहिरे बौरेहरू जम्मै किराँती फिराँती यताका थरवट सरवट हामी पनि त्यही पहिचानकै संस्थापक हौँ तर मैले भन्न खोजेँ केही लागेन के अनि पहिचानवादी भनेर तपाईँको आए मधेसीहरू दिल्ली सुनाउँथे दिल्लीमा यहाँको भिडियो पठाउँथे अनि को पहिचानवादी एउटा महेश राईले अथवा बिचारा त्यो कुँवरले पीडा हुनुको नाताले प्रचण्ड गाला पड्काउनु त्यसपछि झलनाथजीले पड्काउनु त्यो यी सब व्यर्थ हुन् मैले पहिलादेखि भनिरहेको विषय हो कि म त्यो व्यक्ति हो दुनियाँ बदल्ने से पहिले अपने आपको बदलो संसार बदल्न हिँडेछौ भने आफूबाट उदाहरण सुरु गर तर पूर्वमा जुन किसिमको तनाव सँगसँगै योगेश भट्टाईदेखि लिएर बिचमा केपीले हिजो फेरि थप्पड अब हिजोकोलाई कसरी जोड्न सकिन्छ थाहा छैन तर पहिचानको नाममा मधेस पूर्व बलेको छ त्यसले गर्दा खतरा एमाले बढ्यो बढी एमाले केन्द्रित पहिचानको नाम एउटा गजब प्रश्न खतरा प्रश्न गर्नुभयो यो चाहिँ जनतालाई मैले सुनाउनै पर्ने खर्केकै विषय एमाले किन प्रारम्भ पर्ने खालि एमाले एमालेका साथी अझै आइडीमा पठाइदिन्छु एमालेका नेताहरूको तपाईँहरू विशेष टार्गेट किन हुनुहुन्छ म तपाईँले भन्छु पटक पटक भइरहेको मुद्दा उठायो माओवादी तर पोजिटिभ सिम्पेथी माओवादी भन्दा पनि आशावादी नर्मल टाइपका प्रगतिशील विचारधारा प्रजातन्त्रलाई पनि अँगाल्ने र तपाईँको वामपन्थलाई पनि अँगाल्ने एउटा मध्यम बाटो ब्रिजको रूपमा नेकपा एमाले देखेका थिए जनताले जब मधेस प्रदेश घोषणा हुँदाखेरि नेकपा एमाले कुनै पनि फिडब्याक लिन सकेन धेरैजना पहिचानवादी र प्रगतिशील विचार राख्नेले म कहाँ यो कुरा राखेछन् के कि ल उसले त आगो लगायो तत्कालै रूपमा यो कुरा लिए भए माओवादी सिद्धिन्थ्यो यसको फिडब्याकरको रूपमा
माओवादलाई अथवा मार्क्सवादी लेनिनवादलाई पूर्ण रूपले अभ्यास गर्ने एउटा पार्टी हो जो फिडब्याक दिन्छ वामपन्थीलाई, त्यो भनेको नेकपा एमाले हो भने नेकपा एमाले तपाईँको सबैको पहिचान अझैसम्म दबाउनतिर टल्लिन्छ, तर मधेस प्रदेश हुँदाखेरि बोल्न सके छैन भन्न स्वतः आरोप छ। यो दिल्लीको दलाली हो। त्यसपछि गएर अब काङ्ग्रेसको त यो मुद्दै होइन, न संहिताको मुद्दा हो न पहिचानको मुद्दा। हेर्नुहोस्, ऊ त सबै जात जाति भाषा भाषीहरूलाई आफ्नो पार्टीमा आउँदाखेरि ऊ राष्ट्रवादी देख्छ, राष्ट्रियता देख्छ, समाजवाद देख्छ, पुँजीवाद देख्छ। उसको उसलाई मानेन भने उसले सबलाई नोकरशाही देख्छ। उसको त खुल्ला छ किताब, हेर्नुहोस् काङ्ग्रेसको त। त्यस कारण उसलाई त म भन्न चाहन्न। तर माओवादी पछि एमाले पनि अब माओवादी अझै बढी टार्गेट पर्ने होला छ अलिक दिनमा। म त यो पनि म तपाईँलाई भनिदिन्छु तपाईँको मिडिया मार्फत, योभन्दा खतरा टार्गेट पर्ने होला छ। किन पर्ने होला छ भने जब आफू हार्छ, मलाई हारेको का तपाईँले हराउनु भयो, किन तपाईँ जातीय राज्य पाउनुहुन्थ्यो भनेर घुर्क्याउँछन् प्रचण्ड, जहीँ त्यहीँ गएर आगो सल्काउने काम गर्छन्। हेर्नुहोस्, अनि यिनलाई किन दिने, दिँदै हुन्न भनेर तपाईँको कुरा गर्नेलाई चाहिँ, अनि भोटको रूपमा चाहिँ फेरि त्यो जात जाति नै देख्छ नेकपा एमाले पनि। हेर्नुहोस्, अनि मधेस हाम्रो अलग हो, मधेस भने हाम्रो पृथक पहिचान हो। पहिचान हाम्रो भएन भने त हामी नेपालमा रहन सक्दैनौँ, इन्डिया भाग्नुपर्छ भने जहिले प्रशिक्षण गरी बस्छ मधेसवादीहरू, अहिले टिटर बिटर छन्। हेर्नुहोस् है, अनि नेकपा एमाले बढी टार्गेट पर्नुको अर्को कारण पनि छ, जसले सङ्घीयमा जान्छ भनेर भन्यो, तर सङ्घीय दबाउने होइन जात चाहिँ दबाउनु पर्छ भन्ने कुरा गोप्य रूपमा सबभन्दा बढी क्याम्पेनिङ गरेको छ। यो कुरा शङ्कर पोखरेल, विष्णु पौडेल, केपी शर्मा ओली, महेश बस्नेत लगायत एमालेका आफू दिग्गज भन्नेहरू र एकीकृत समाजवादीका दिग्गज भन्नेहरू र नेकपा माओवादीका कहाँ महेश के अरे मधेसवादी कहाँ यो आइडियामा पठाइदिनु होला तपाईँ बजार, बुझ्नुभयो? किन भन्दाखेरि विगत त्यो अर्को कुरा, अर्को किन अब पिटाई खाना छ नेता, म तपाईँले भन्छु, यो फेरि भन्नै पर्ने विषयहरू छ। विगतमा यिनले कस्तो कस्तो मान्छे ल्याए भने प्रतिनिधि सभामा तपाईँको बनाउनलाई, संविधान बनाउनलाई, जसले के का निम्ति संविधान सभा भयो, के का निम्ति 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्धलाई र संविधान सभा लेखन प्रक्रिया जानको लागि, चुनाव हुनको लागि अन्तर्राष्ट्रिय एजेन्सीसँग कसरी यिनले सिलेन्डर गरेका छन् र नेपाली जनताले के खोजेको छ, मेरो दायित्व के हो, म पार्लियामेन्टमा उभिएपछि मेरो दायित्व के हो भने बुझ्न नसक्ने हैसियतका ख्याचाहरूले ल्याइसकेपछि त्यो कुरा बिग्रेको हो। यो पनि डबल क्लिप बजाउनुहोस्, भोलि तपाईँ यो होच्याउने काम गर्यो लाहनु चौधरीले भन्ला सूचना मन्त्रालयले, होच्याउनु हुँदैन, तर तपाईँहरूले सूचना मन्त्रालय तपाईँहरूले नेताले गरेका सट्टामा पनि बसेछ र नेताले गरेका त्यो भर्सन चाहिँ गलत छ, तपाईँ आजदेखि बोल्न पाउनुहुन्न भने बेन गर्न सकेछ सूचना सचिवलाई र सूचना मन्त्री र रेखा शर्माको आइडिया पठाइदिनु होला। हामीले बोल्न तिमी हजार गलत गर्ने, हामी विश्लेषकले बोलिदिँदाखेरि तिम्रो बाउको बबौटी हो सूचना मन्त्रालय। पहिचानको समस्या भनेको चाहिँ सुरुवातदेखि त्यहाँ आयो हो, यही हो। किन भन्दाखेरि यो विभिन्न जातका आफूलाई म को हुँ, के को निम्ति म संविधान सभामा आएको छु र कस्तो कस्तो व्यक्तिले ल्याउनु पर्छ भनेर पनि अझै सबभन्दा ठुलो एक कर्मचारी र पुलिस हरामी काम गरे संविधान सभाको दुईवटा उसमा, र हामी यस्ता व्यक्ति ल्याउँ हाम्रो विरुद्ध पनि औलो उठाउन नसकोस्, कि संविधान सभामा विदेशीको रोल क्रम के हो भनेर औलो उठाउन नसकोस् भन्ने जस्ता व्यक्ति युरोपियन युनियन, अमेरिकन, इन्डियनहरूले, तपाईँको रहरूले, सिआइए र युरोपियन एजेन्सी र विभिन्न एजेन्सीले ल्यायो भने त्यस्ता मान्छेले रोज्यो। अर्को के रोज्यो, जसलाई भात दाल भात खुवाइरहेको थियो आइएनजिओ खोलेर, एनजिओ खोलेर तिनी व्यक्तिलाई सांसद ल्यायो, उसले आफ्नो मुद्दा घुसाउनलाई, न कि नेपाली जनताको मुद्दा उठाउनलाई तपाईँको ल्याएको होइन। त्यस कारण आजको दिनसम्म यो समस्या भएको हो जातीय मुद्दामा। यो लहानु चौधरीको बुझाइ हो। आउनुहोस् लहानु चौधरी, तपाईँहरू सबैसँग खुल्ला मिडियामा हजारौँ क्यामरा गरी हजारौँ लाइभभित्र हामी तपाईँहरूसँग फेस गर्ने लहानु चौधरीको क्यापेबिलिटी छ। हजारजनालाई लहानु चौधरी एउटै काफी छ तिम्रो त्यो दिनको जनयुद्धदेखि आजको दिनसम्म तपाईँको फेरिस दिनलाई, र कहाँ कहाँ गल्ती गर्नुभएको छ बोराको बोरा हामी प्रमाण छ। धेरैले भनेका छन् लहानु चौधरीको आरोप हो, प्रमाण दिन सक्दैन भन्छ, प्रमाण दिएदिन नझुन्डिनु होला क्या, मेरो आरोप छ क्या, कि पासपोर्ट रेडी गरेर बस्नुहोस्, बनाउँदैछौ बिस्तारै आउँदैछ एनसिएल आयो, योभन्दा खतरनाक खतरनाक आउँछ, अब नझुन्डिनु होला, नमर्नु होला, मेरो राजनीति गायब भयो,
नभन्नुहोला अहिले यही राजनीतिक जब पर्दाफाश गर्दाखेरि सूचना मन्त्रालयमा रेखा शर्माले अनेक थरीका परपञ्जा रचे देख्नु भएन। तिमी आज म काउन्सिललाई पनि भन्छु, सूचना मन्त्रालयको काउन्सिललाई पनि म भन्छु र पत्रकार महासङ्घलाई पनि भन्छु, तपाईँहरूको पत्रकारिताको धुज्जी उराएको हामीसँग त्यो बेलाको पत्रिका छ जसले एक अर्काका अस्मिता र अस्तित्वमाथि खेलवाड गर्नुमा छ। भित्र घुसेर टिकापुरमा हान्दाखेरि उनीहरूको बाउले सके उल्टा थारूलाई विरोध गराए। यो बदला लिन लहानु चौधरी तयार छ तपाईँहरूसँग गलत सूचना लेखेको उसमा हामीले बोल्दाखेरि विश्लेषण गर्दाखेरि नैतिक शिक्षा पढाउने तिमी पहिला नैतिक चरित्र हिँड्छौ। सिबिआई तपाईँको सिआइबी नैतिक चरित्र हिँड्छ, जातीयवादी छ, नेपाल प्रहरी, गुप्तचर विभाग, अख्तियार मन्त्रालय होर जातीयवादीबाट तपाईँको ग्रसित छ। तिमीबाट राज्य चल्दैन, तिमी रहन्जेलसम्म यो देशमा अझै ठुलो अस्थिर, यो देश असफल हुनेछ, यो आरोप हो। जब हामी बोल्नेलाई आरोप लाउँदा रौटा कान्न घट्ट लेख्न सकै हिम्मत छ? त्यो बेला किन सुरुवात गर्यो त जातीय र एउटा अमुक सम्प्रदायमाथि तपाईँको लेखन शैली गर्न? सूचना मन्त्रालयले एउटा ठुलो आरोप हो सूचना मन्त्रालयसँग, तराईका मान्छे बदला लिन तयार हुनुहोस्। यो उस्काएँ मैले जब बेन गर्न खोज्दाखेरि, तपाईँको के गर्यो थाहा छ? टिकापुर केस र रौटा केसमा प्रहरीले गरेको अत्याचार लुकाइदियो सूचना मन्त्रालयले, तर जनताले प्रतिवाद गर्दाखेरि बल प्रयोग भएको होइन भनेर तपाईँको सेन्सर बक्सभित्र राख्यो। यो बदला लिन बाँकी छ, यो थ्रेट हो र सल्लाह हो भने राजनीतिक हिसाबमा शक्तिको दुरुपयोग छ छ। अनि यसको अहिले चाहिँ आफ्नो बदनाम हुन थालेपछि, सरकार असफल आफै भइसकेपछि, सबै ब्युरोक्रेसी असफल, बुद्धिजीवी असफल, हरेक क्षेत्रमा सुरक्षा निकाय असफल, राजनीतिक त उसै पनि असफल थिए, यही फटाहरूले गर्दा, यही तपाईँको के अरे सचिव उपसचिवबाट सचिव बन्न पाइँदैन, मुख्य सचिव बन्न पाइँदैन, यिनले बदमासी गर्दा होइन? यस्ता पटक पटक नलायक नेताहरू जसको बाख्रा चराउने हैसियत छैन त्यो नेता देश चलाउन बनाइदिँदाखेरि यही सुरक्षा निकायले ब्यालेट बक्सहरू फोर्दा र साटफेर गर्दा जिते होइनन्? त्यसैले म भन्छु, अझै पनि म भन्छु सूचना के अरे उसलाई निर्वाचन आयोगलाई, प्लिज आँट गर्नुहोस्। त्यो ठाउँमा यस्तो कोलम राखौँ जहाँ यो नेता यो पार्टी मलाई कुनै मन पर्दैन भने जनताले यदि लोकतन्त्र हो भने प्रजातन्त्रको आभास दिनको निम्ति र राज्यले गरेको लोकभित्र प्रत्येक व्यक्तिभित्र राज्यभित्र प्रत्याभूत गर्ने र अन्तर्निहित शक्ति जो प्राप्त गर्दछ एउटा प्रणाली सिस्टमभित्र नेपाली नागरिक हुनुको नाताले स्वतन्त्र भोट हान्ने ठाउँ पनि राखौँ। त्यसमा हुन्छ, यतापट्टि हेरौँ न, यी विभिन्न किसिमका अराजकता कुरा सिस्टममा नभएको देशका कुरा चाहिँ हुँदाहुँदै अब अहिले चर्चा रहेको धेरै पटक बहस गरेको कुरा भुटानी साथी प्रकरण, हजुर, जसमा योभन्दा अघिल्लो बहसमा टोपबहादुर राजभित्र थुनियो, खाँडलाई दुईवटा न्यायाधीशको मत बाँचेकोले भनेर हिजो कोइराला थर्का आएका न्यायाधीशसँग एकल इजालेसन निर्णय गरियो, उसलाई पनि 30 लाख अरोटीमा छुट्याइयो। हजुर, यसले के देखायो? यो न्याय मरेको छ देशमा अथवा एउटा त यो देशमा गरिबको लागि यो देश पनि होइन, यो गरिबको लागि एउटा नागरिकता लिने हो, ऊ जन्मिने हो, जवान हुने हो, त्यसलाई विदेशमा बेच्ने हो यो देशको यो राज्यको नीति, स्वरोज के अरे वैदेशिक रोजगार भट्टी खोलेर। अर्को कुरो, पहिला जो हामीले भन्थ्यौँ, गीत पनि गाउँथ्यौँ राजनीतिकमा लाग्दाखेरि विद्यार्थीमा, गाउँघरमा कार्यक्रम चलाउँथ्यौँ, हेर्नुहोस् है, सचेतना कार्यक्रम हुन्थ्यो राजनीतिक उसबाट कि गरिबलाई ऐन छ हजुर, धनीलाई चाहिँ होइन, गरिबीको के अरे गरिबको चमेली बोलिदिने कोही छैन, जो पछिल्लो कालको गीत कम्युनिस्टहरूले बजाए। आखिर यिनकै शासन प्रणालीमा जो पञ्चायतको विरुद्धमा गीत लेख्यो, आज फेरि त्यसपछि प्रजातन्त्रमा वामपन्थीले प्रजातान्त्रिक राइटिसहरूको विरुद्धमा जो गीत बनाए, फिल्मी एउटा सचेतना फिल्महरू बनाए, डकुमेन्ट्री बनाए, फिल्म बनाए, आज त्यो यिनैले नै त्यसको टोरमटोर गर्दैछन्। त्यस कारण मैले भनेको छु, दे आर नट एक्चुअल द लिडर, दे आर रेपर भनेको अझै घिन्दा लाग्दो शब्द भन्नुपर्छ भने दे आर रियल द पोलिटिकल प्रोसिक्युट पर्सन, वेश्याकरण। त यहाँको नेता राजनीतिक वेश्या त थिए, जरिया र जुवारी त थिए, अहिले यहाँभित्र ब्युरोक्रेस क्रिएटर टोटल वेश्याकरण, यो आरोपै हो। किन हामीलाई बोल्नलाई तपाईँहरूको कमी कमजोरी बोल्दिन जनतालाई जगजाहेर गर्दा ब्ल्याकलिस्ट हाल्नुहुन्छ भने वेट गर्नुहोस्। सिंहदरबार कुनै दिन बम पड्किएको थियो, सिंहदरबार घेर्ने दिन आउँदैछ, यो पनि लहानु चौधरी आशावादी छ, बुझ्नु भयो? अनि यहाँ सुन्नु, म आउँदैछु,
त्यसपछि गएर अब अहिले यो हिजोको निर्णय एउटा पावर अनि एउटा पार्टीको व्यक्ति चाहिँ देश र नेपाली जनतालाई भेरा बाख्रा जस्तो बेच्दाखेरि अनागरिक बनाउँदा चाहिँ छुट पाउँछ तर एउटा गरिब जनता हजार रुपियाँको कारणले जेल जान्छ। हेर्नुहोस् त यो देश अनि यस्ता नलायक अवैध सम्बन्धबाट जन्मेको लोकतन्त्रको के बखान गर्नु छ। मलाई हिजो अस्ति नै कुनै माओवादी साथीहरूले भेटेर भने तपाईँ यहाँ त्यहीँ काम गरेको मान्छे त्यसकै विरोध किन गर्नुहुन्छ। तिमी पहिला हिम्मत गर नलायक माओवादीहरू। त्यो दीप शिखालाई अझै म भन्न चाहन्छु, हिजो त्यो एउटा धेरै मैले कराएको देखेँ ऋषि ढम्लाको कार्यक्रममा कि पाँच वर्ष चाहिँ टिक्छ प्रचण्ड गठबन्धनको एउटा छ होला नि त। पाँच वर्ष प्रचण्ड टिक्यो भने यो देश अझ योभन्दा धाराशाही हुन्छ। यो गठबन्धन त छ नि त, हेर्दाखेरि त देखिन्छ होइन, किन लुट्न पाइरहेछ नि त। ऊ त सेटल भइसक्यो अस्ति, त्यो एउटा प्रिस्क्रिप्सनै नभएको औषधि लिएर उसले दक्षिण कोरिया सेटल हुने मिलाएर आइसक्यो दीपशिखा रामप्रसाद, बुझ्नुभयो भने यस्ता धेरैको छ। यो चाहिँ लुट्नमा मजा आइरहेछ उनीहरूलाई, होइन म भन्छु तिमी जहाँ लाग्यो म पनि त्यहीँ लागेँ, तर तिमी लुट्नलाई लागेको रहेछौ भने अहिले प्रमाणित हुन्छ भने हामी चाहिँ देश सम्पन्न बनाउनको लागि लड्यो। माओवादीमा विद्रोह र उसमा त्यही फरक छ। हेर्नुहोस् है, म प्रसङ्ग कहाँ जोड्दैछु, त्यो रामप्रसाद भन्ने दीपशिखा भन्ने वाइसिएलको अध्यक्ष आफूले भन्नेले अथवा त्यो प्रचण्डले आज जसको निम्ति लडेथ्यो, आज बालकृष्ण खाँडले भेडा बाख्रा बेचे चाहिँ एउटा गृहमन्त्री भएर कृति कागज गरेर यत्रो काण्ड गर्छन्, टोब्बा राईमाझी यत्रो काण्ड गर्छन्, हेर्नुहोस् तिनलाई धरौटीमा छोड्छन्। तर एउटा गरिबको छोरा सामान्यतया चिनाइदिएको भरमा वैदेशिक रोजगारमा चार वर्ष कैद पाँच वर्ष कैद भएर श्रीमती बच्चा पाल्नलाई अर्काको छेउ लाग्नु परेछ। अनि यो देशमा कानुन छ, तपाईँले भन्नुभयो नि अघि प्रश्न गर्नुभयो, कानुन मरेको न्याय मरेको छ, न्याय यो देशमा 100% मरेको छ, एक दुई तिन चार पाँच मरेको छ। र यहाँका न्यायाधीशहरू टोटल रूपमा हाट बजारका बजरियाकरण हुन्। तपाईँ कानुन पढ्नेहरू आज जब जाँच लिन्छ दुईजना तिनजना मात्रै पास किन हुन्छ सोधेको प्रश्नमा, बाँकी फेल किन हुन्छ। देख्नुभयो कस्तो व्यक्तिले हामी न्यायमूर्ति क्रिएट गर्दैथ्यौँ जो अलरेडी दे आर द अल द डिसक्वालिफाइड। देख्नुभयो एजुकेसनमा अब्बलपन देख्नु ठुला माछा साना माछा भन्दा यो अवस्थामा आएर कहिले टुङ्गिने लागेको देखिन्छ न। एउटा के हो भने एउटा राम्रो कुरा हो, त्यो दिन बादलले भन्नुभयो कि भ्रष्टाचारको फाइल बनाइदिउँ अब चाहिँ ठुला माछा समातिन्छन्। टाइम त लाग्यो कार्यान्वयन गर्न, टाइम त लाग्छ, यसमा दुई मत छैन होइन। तर गृहमन्त्रीले आँट गरे होइन, म तपाईँले नेपाली जनतालाई भन्छु यो प्रकरणमा गृहमन्त्रीको हात होइन, त्यो फाइल बनाउने गृह मन्त्रालयमा कामदा अगाडिको संरचना र उसले चाहिँ आफ्नै स्वयं आफ्नै जसले फुली लगाइदियो जसले सचिव बनायो त्यसको पनि व्यवस्था गरेर जाँदा जाँदै चाहिँ यति गरेर जाम भनेर रिटायर हुनेहरूले एकाध एकाध व्यक्तिले गरेको हो। नौमा लिन्न जो अहिले पनि उहाँहरू गरेर सर्लक्क जानुभएको छ, त्यो कुरा कर्मचारीभित्र गोप्य राखिएको छ, बुझ्नुभयो। त्यस कारण मैले पनि त्यो नाउँ लिन्न, तर मेरो तर सचिव त पऱ्यो नि त मजाले टेक्नर पाण्डे हो नै, तर ऊ त यहाँ सुन्नु रोलका व्यक्ति भयो भने देखियो नि त त्यो परे त राम्रो कुरा हो। त्यही त सबै कर्मचारी सबै प्रहरी प्रशासन सबै कानुन विज्ञ सबै बुद्धिजीवी सबै राजनीतिज्ञ फेरि गलत छैनन्, म त्यो भन्दिनँ छन्, तर ऊ बिचारा जहिले पनि ठिचेको छ, जो सही बोलिरहेछ, जो राजनीतिक सही गरिरहेछ, जसले कर्मचारी भएर सही काम गरिरहेछ, ऊ उसको बर्बाद छैन, ठिचिरहेछ। किनभने राम्रो कुराको त राम्रो पुरस्कार पाउनु पऱ्यो नि, गलत कुराको त दण्ड पाउनु पऱ्यो। राज्य त्यसैको लागि त हो त, कानुन विधान विधि विधान दुनियाँ संविधान किन लेखिया छ, के का निम्ति लेखिया छ, यिनैको लागि होइन र। लानु चौधरी पनि गल्ती गर्दा हटकरी लाहा त, सबैजना जगजाहेर हुन्छ। कानुन र राज्यको संरचनाभित्र ठुलो केही छैन नि, किन भन्दाखेरि आज मैले बिगारेँ भने मैले गर्दा बिग्रेँ भने ठुलो समाज बिग्रिन्छ, देश बिग्रिन्छ समाज बिग्रियो भने। त्यस कारण सधैँ हो एउटा बालकृष्ण खाँडजीमाथि एउटा चले हो यो रूपमा चाहिँ अलिक क्लियर यो मामलामा चाहिँ छ काङ्ग्रेस, किनभने म विगत तपाईँले म भन्छु यो केसमा जानेहरू गर्दा गर्दै पनि जाने मान्छे बिटिहाल्नुभयो खुम्बाहरु खड्काजी, त्योभन्दा अगाडि गोविन्दराज जोशीजी जानुभयो होइन, त्यसपछि बिचमा श्यामसुन्दर गुप्ताजीहरू जानुभयो, जेपी गुप्ताजीहरू पनि जानुभयो जेल। हेर्नुहोस् है,
त प्रजातान्त्रिकमा यो हुँदो रहेछ क्या, तिमीले त्यो पावरलाई मिसयुज गर्यो या जनताले तिम्रो अगेन्स्टमा गयो, तिमीले जनताले दिएको नीति र म्यान्डेटभन्दा बाहिर जानुको कारणले गर्दा तिमीले सजाय पायो भनेर चाहिँ तपाईँको त्यो गर्छ, काङ्ग्रेसमा यो प्र्याक्टिस भइसकेछ। तर कम्युनिस्ट नलायक र यो मधेसवादीमा जो पहिचान र जातीय भन्छन् अथवा आफू प्रोग्रेसिभ थट अफ भ्यूको पोलिटिकल पार्टी हो जो भन्छन् अथवा हामी समाजवादलाई अङ्गीकार गर्छौँ, जनवादलाई अङ्गीकार गर्छौँ भन्छन् र राज्यको सिस्टम प्रणाली चाहिँ हामी यथाचित कायम गर्छौँ भन्छन्, यिनीहरूमा झन् भिखारी हुनलाई तुच्छपन, जो त्यो चरित्रहीन देखिन्छ, जसले तपाईँको के गर्छ भने राम्रा मान्छेलाई भित्रैबाट आरोप लाएर राज्यबाट चुटाउँछ र आरोप लाउँछ, तर आफू त्यही भर्खालमा फँसेर तपाईँको गन्हारा पच्रै नसक्ने काम गरेको हुन्छ तर आफूलाई राम्रो मान्छ, जस्तै प्रचण्डको छोरीको कुराहरू। आज मैले जिन्दगीमा चार पाँच कुरा पार्टीबाट मैले आशा गरेको थिएन निरौलाजी, अरू सब ठोक गरेँ प्रचण्ड र बाबुरामले, तर परिवारबाट फस्दैन नि नेता भन्ने आज म पार्टीमा नहुँदा पनि यति चाहिँ आशा लाग्थ्यो क्या मलाई। अरू जे जे हामीले आरोप लगायौँ पार्टी विधिभित्र चल्दाखेरि अनेक तरङ्गहरू भए नेकपा माओवादीभित्र, तर यी दुईवटा नेता त्यागी छन् काहीँ न काहीँ, चुङ्गुलमा फँसे होलान्, हामीलाई बचाउनको निम्ति पनि फँसे होलान्, देशलाई गाइडलाइन गर्नको लागि पनि विदेशी चुङ्गुलमा फँसे होलान्, तर परिवार बाटभित्र फस्दैन भन्ने मेरो अन्तिमसम्म चाहिँ यति चाहिँ प्रश्न लगाएका नेता लगायत नेताहरू। तर आज यिनीहरू फस्दा त यी त अब आज म तपाईँको मिडियामा भन्छु रियल रूपमा हाम्रो लगानी खेरा गएकै हो। प्रचण्डलाई नातावाद कृपावाद छोरी बुहारी श्रीमतीको हिसाबमा त उनलाई आरोप लागेकै हो नि, मतलब पार्टीमा हुन्थ्यो पहिला, पार्टीमा थियो तर जस्तो लाग्थ्यो क्या पार्टीमा लाग्यो, पार्टीमा किन हतियार बोकेको पार्टी हो, भोलि यिनको परिवारलाई पनि सेबोटेज गरिदिन्छन् जनसेनाहरू, किन हतियारै हतियार सब बोकेछन् जनताको छोराहरू, यिनलाई ब्यालेन्स गर्नलाई पनि यतिको आफ्नो परिवारले पनि राजनीतिक सिकाइराख्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्थ्यो निरौलाजी हेर्नुहोस् है। तर राज्यमा गइसकेपछि उनी ठुलो एउटा राष्ट्रको नायक भइसकेपछि या पटक पटक उनलाई बागडोर दिइसकेपछि काहीँ न काहीँ यिनले यो कुरालाई मिनिमाइज गर्दै लान्छन्, जस्तै माउन्ट सेटुङ यो लाइनमा लाग्नु भएन क्या, लेनिनहरू लागेनन्, स्टालिनहरू लागेनन्, अहिलेको सी जिनपिङ लागेको छैनन् यो कुरामा होइन, विश्वको धेरै लागेनन् नि, प्रजातान्त्रिक भन्ने अमेरिकनहरू लागेको छैनन्, युरोपियन देशमा तपाईँको कोही लागेको छैन, लागेको छैन राजाहरू लागेको छन्, विरासत देख्छन् भने यो किसिमको गलत प्रजातन्त्र लोकतन्त्र गणतन्त्र होइन यो किसिमको अभ्यास गर्दैनन् जस्तो मलाई लाग्छ।